खैजडी भजनमा गाउने हो त? ल त अब त्यसो हो भनेदेखि नारायण ए राम राम बजाऊ खैजेडी, नारायण बजाऊ खैजेडी, हो बजाऊ खैजेडी, ए हरे राम बजाऊ खैजेडी। ताली है त ताली सँगै झ्याली, झ्याली सँगै ताली, बजाऊ खैजेडी, ए हरे राम। ताली सँगै झ्याली, झ्याली सँगै ताली, बजाऊ खैजेडी। मौलिक संस्कृति हाम्रो साना, हाम्रो पहिचान, संस्कृतिको संरक्षण र प्रवर्धन गर्ने हाम्रो अभियान। घर हाम्रो सिन्धुली कर्मकला घर, अघि पनि भनिसकेँ मैले, घर हाम्रो सिन्धुली कर्मकला घर, लोपुन्मुख खैजडु भजनमा गाउने हामीलाई लाग्यो नि रहर। अब चाहिँ भने पछाडिको ब्यानर छ नि, नारा पनि त यसो हेर्नु पर्यो। अब नारामा चाहिँ के छ भने, नारामा सञ्चार समावेशिता कानुन हुनुपर्छ, व्यवहारमा पनि आन्तरिक बाह्य पर्यटन प्रवर्धनमा सहयोग पुग्छ भनी। जम्मा हुनु भएको छ नेपाल आदिवासी जनजाति पत्रकार, राष्ट्रिय भेलामा पाल्नु हुने सबलाई नमस्कार। नारायण ए राम राम गर्छौँ स्वागत, नारायण गर्छौँ स्वागत, गर्छौँ स्वागत, अतिथिलाई पाहुनाहरूलाई गर्छौँ स्वागत, ए हरे राम, अतिथिलाई पाहुनाहरूलाई गर्छौँ स्वागत। नारायण अब अलिकति बाउबाजेलाई नि सम्झ्यौँ। रातैभरि जागै बसी बाउबाजेले गाउँथे भजन लीला, सिन्धुलीगढीमै आइया छ होइन। रातैभरि जागै बसी बाउबाजेले गाउँथे भजन लीला, यति बेला सिन्धुलीगढीको लीला गाउन मिल्ला कि नमिल्ला त? मिल्ला। स्वर्ग जस्तो हाम्रो नेपाल प्राकृतिक दृष्टिकोणले पनि सुन्दर भूमि, इस्ट इन्डिया कम्पनीले आड गरे नेपाललाई पनि जित्छु भनी। कप्तान किन्लोको नेतृत्वमा अङ्ग्रेज सेना अघि बढे, काठमाडौँ हानी नेपाल हात पार्छु भन्दै सिन्धुलीगढी चढे। थाहा छ नि सिन्धुलीगढी चढेका अङ्ग्रेजहरू, सिन्धुलीगढी चढे। अब यता अङ्ग्रेज आउँदैछन् भनेर नेपाली फौजले थाहा पाए, ढुङ्गा मुढा खुकुरली वीर गोर्खाली तयार भए। नारायण ए राम राम, यहीँ हो यहीँ, यही ठाउँमा, यसै ठाउँमा हामी त जन्मे थिएनौँ। ए राम राम पर्यो लडाईँ, नारायण पर्यो लडाईँ, हो पर्यो लडाईँ, ए पर्यो लडाईँ, हो अङ्ग्रेजर हाम्रो पुर्खा बिच पर्यो लडाईँ, ए हरे राम, अङ्ग्रेजर हाम्रो पुर्खा बिच पर्यो लडाईँ। नारायण लडाईँ त पर्यो, अङ्ग्रेज र नेपाल बिच पर्यो हान हान। अब हामी वीर गोर्खालीहरू के कम, अङ्ग्रेज र नेपाल बिच पर्यो हान हान, वीर गोर्खाली पछि हटेनन् देखाइरहे सान। उताबाट बर्स्यो तोपको गोला, यताबाट पनि खस्यो अरिङ्गालको गोला, ढुङ्गा मुढा खुकुरीले बग्यो अङ्ग्रेजहरूको रगतको खोला। अब फेरि हामी भने हामी नै हो नि नेपाली होइन। अनि त्यसपछिबाट के भयो भन्नुहुन्छ भने, हजुर अरिङ्गालले टोको सिस्नोले पोलो, अब अघि बढ्न गोर्खालीले रोके। अब त्यति भइसकेपछि घाँसै बैरी किरै बैरी भनी अङ्ग्रेजहरू कुलेलामा ठोके। 1824 असोज 15 विजयको इतिहास रच्यो, अनि त्यसपछि नेपाल कहिले नफर्किने भनी ब्रिटिस साम्राज्यवादले घोडा हजुर टेक्यो। नारायण ए राम राम वीर पुर्खालाई सम्मान, नारायण पुर्खा
कालाई सम्मान हो, पुर्खालाई सम्मान हो, हाम्रो साना हाम्रो माना, पुर्खालाई सम्मान, हाम्रो साना हाम्रो माना, पुर्खालाई सम्मान। नारायण, हामीलाई नि हेरनु भएको छ नि, मोबाइलमा मात्रै हेर्नु त होइन नि। ल ठिकै छ, अब युद्धको कुरा गऱ्यो, सिन्धुलीगढीको कुरा गऱ्यो, फेरि हजुरहरू पनि आउनु भएको छ, गढीसम्मै हाम्रो वास्ता गरेन भन्नु होला है। अब चाहिँ नि सिन्धुलीगढी विजय किल्ला हजुरहरू आउनु भएको छ, रसिलो जुनार नागबेली बाटो डाँडा काँडा कस्तो लागिरहेछ, राम्रो लागिरहेछ, राम्रो लागिरहेछ, किनभने सिन्धुली फेरि नागबेली बाटो र रसिलो जुनारले त भन्नुहुन्छ भने हजुर हो त्यस्तो कडा। अब लोप हुँदै गएको छ हजुर हाम्रो कला संस्कृति, रीतिथिति संस्कृति नै हो हाम्रो सम्पत्ति, विकास अनि भण्डाफर गर्न कलम पार्नुहोस् हजुर, डर हो पत्रकारहरूलाई भने हो, विकास अनि भण्डाफर गर्न कलम पार्नुहोस् हजुर, डर हो कला संस्कृतिको विकासको लागि पनि यसो लेखिदिनु पर्यो। नेपालभरकै जम्मा हुनु भएको छ पत्रकार, यो पेसालाई सम्मान गर्दै शुभकामना छ है हजुर अपरम्पार, पुर्खाको नासो गरौँ चासो, जोगाउनलाई नगराउन ढिलाई, कला संस्कृति अनि पर्यटनको धनी भनी चिनौ सिन्धुलीलाई। नारायण, अब फेरि यहाँ एकर घुमिरहेछ नारायण भन्दा भन्दा अरू फेरि अरू पनि गर्नुपर्छ होइन मेरोमा, त्यही भएर धेरै टाइम नलिउँ यति भन्दै, ए राम राम बिदा हुन्छौ है, नारायण बिदा हुन्छौ है, बिदा हुन्छौ है, भजन गाउँदै यति भन्दै, बिदा हुन्छौ है, खैजेडी नारायण राखौँ खैजेडी हो, राखौँ खैजेडी, ए हरे राम राखौँ खैजेडी हो, पालीसँगै झाली बजाउँदै ताली, राखौँ खैजेडी, ए हरे राम तालीसँगै झाली, झालीसँगै ताली, राखौँ खैजेडी।